नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल आज पनि हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले महत्त्वपूर्ण चर्चा गरिरहेका छौँ। डिप्रेसन के कारणले हुन्छ, कसरी डिप्रेसन हुन्छ, डिप्रेसनमा पुगेका व्यक्तिहरूको अवस्था कस्तो हुन्छ, यी लगायत धेरै महत्त्वपूर्ण विषयमा हामीले चर्चा गरिसक्यौँ डिप्रेसनको बारेमा। आज हामी असाध्यै महत्त्वपूर्ण विषयमा चर्चा गर्ने तयारीमा यहाँ उपस्थित भएका छौँ। एकजना डिप्रेसनको अवस्थामा पुगेको व्यक्तिलाई पूर्ववत अवस्थामा, पहिलाकै अवस्थामा फर्काउनको लागि योग, साधना, प्राणायाम र विशेष गरी राजयोग मेडिटेसनले के कस्तो भूमिका खेल्छ, यो माध्यमबाट कसरी एउटा व्यक्तिलाई सफलतापूर्वक अघिल्लै अवस्थामा ल्याउन सकिन्छ भन्ने विषयमा चर्चा गर्छौँ। यसका लागि आज पनि प्रस्तुतिमा मनोविश्लेषक राजयोगी ब्रह्माकुमार विजयराज सिग्देल हामीसँगै हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ। ओम शान्ति। ओम शान्ति। हामीले दर्शकहरूलाई गत प्रस्तुतिमा अनुरोध गरेका थियौँ र आज पनि जानकारी गरायौँ कि आज हामी एउटा डिप्रेसनको अवस्थामा पुगिसकेको व्यक्तिलाई फर्काउनको लागि धेरै उपायहरूमध्ये, धेरै तरिकाहरूमध्ये, धेरै विधिहरूमध्ये एउटा महत्त्वपूर्ण तरिका, विधि, उपाय हो त्यो भनेको योग, साधना, प्राणायाम, सत्सङ्गहरू र विशेष गरी राजयोग मेडिटेसन। यो विषयमा चर्चा गर्छौँ भनेर हामीले भन्यौँ। एउटा व्यक्तिलाई पूर्ववत अवस्थामा फर्काउनको लागि योग, साधना, प्राणायाम, सत्सङ्गहरू, आध्यात्मिक चिन्तनहरू, ज्ञान अथवा विशेष गरी राजयोग मेडिटेसनले के कस्तो महत्त्व दिन्छ, यो विषयमा चर्चा गरौँ। धन्यवाद नवीनजी, बडा रोचक प्रश्न गर्नुभएकोमा खुसी लाग्छ। हजुर, तपाईँले पकेटमा राखेको कलम बाइ द वे कहीँ खसिहाल्यो भने के गर्नुहुन्छ? खोज्नु पर्यो, हो, फेरि राख्नु पर्यो। पक्का हो। तपाईँको जीवनको जो मालिक हो, जसले जीवन चलाइराखेको छ, शरीरलाई सञ्चालन गरेको छ, त्यो ऊर्जाको सबैभन्दा नजिकको मित्र जुन मन हो, त्यो मन रूपी मित्रले तपाईँलाई केही क्षणको लागि छोडिदियो भने अब तपाईँले जसरी अहिले खसेको पेनलाई खोज्नुभयो, फेरि पकेटमा राख्नुभयो, तपाईँको मन तपाईँसँग केही समयको लागि छोडिएर बिछोडिएको छ भने अब खोजी कसको गर्न पर्यो? मनको गर्नु पर्यो। डिप्रेसन शरीरलाई हुने होइन नि। खुट्टामा डिप्रेसन भयो, नाकमा डिप्रेसन भयो भन्छ र भन्दैन नि। यो त मन जसले विचारको उत्पादन गर्छ, भावनाको क्रिएट गर्छ, त्यो भावनालाई बोक्ने एउटा फ्याक्ट्रीको नाम नै हो मन। जुन मनले विचारहरूको उत्पादन गर्छ, हो त्यो मनलाई सँगसँगै लिएर जान नसक्दा मन र मालिक आत्माको बिचको जब ग्यापिङ हुन्छ, स्पेस हुन्छ, तपाईँले झ्याल ढोका खोलिदिनुहोस् अनि हावाभित्र पस्दैन? पस्छ, जरुर पस्छ। यतिसम्म पस्छ, कहिलेकाहीँ छानोलाई निकालेर कहाँबाट कहाँ पुर्याइदिन्छ भने जस्तै मन र आत्माको बिचको तारतम्यतालाई तपाईँले अगाडि सँगसँगै बढाउन नसक्नुको परिणाम यो वास्तवमा डिप्रेसन हो। मन रूपी मन्त्री र आत्मरूपी राजा, राजा र मन्त्रीको बिचको आपसी तालमेल हुनु जरुरी छ कि छैन? जरुरी छ। मन्त्री एकातिर, राजा एकातिर भइदियो भने जसरी एउटा पुरै देशमा सुव्यवस्थामा तलमाथि हुन्छ भने जस्तै हामीभित्र पनि एउटा इन्टर मेकानिजम छ। आन्तरिक व्यवस्थापनमा आत्मचेतना र मन मन्त्रीको बिचको तारतम्य नमिल्दाखेरि दुईजना दुईतिर लाग्दा बिचमा एउटा स्पेस क्रिएट हुन्छ। हो, त्यो स्पेसलाई कम गर्नका लागि आत्माले मनलाई सँगसँगै लिएर हिँड्न सक्न पर्दो रहेछ। आत्मा र मनको बिचको सहयात्राले तपाईँलाई आफ्नोपनको फिलिङ हुन्छ। जसरी घरको बालबच्चालाई तपाईँले समय दिनु भएन भने घरमा के पाकेको छ भन्ने उसलाई थाहा हुँदैन। छिमेकीको घरमा पाकेको सबै कुरा उसलाई थाहा पाउँछ, किनभने उसले बढी समय कहाँ दियो? छिमेकीकोमा दियो। भने जस्तै मन रूपी बच्चालाई आत्मरूपी गार्जियनले, अभिभावकले समय दिएन भने त मन त बाहिर भाग्न थालिहाल्छ। मन बाहिर भाग्छ, मालिकले मनको अपेक्षा गरेर बसेको छ, अब मालिक यहाँ छ, मन यहाँ छ, अब यसको बिचमा दूरी बढ्न थाल्छ। हो, अब आत्माले मन रूपी मित्रलाई आफूभित्र महसुस गर्नको लागि उसलाई सँगसँगै लिएर जान सक्न पर्यो। मनलाई सँगसँगै लिएर जानको लागि वर्तमानमा तपाईँले के गर्दै हुनुहुन्छ, गर्दै गरेको कुरामा एट प्रेजेन्ट मोमेन्ट तपाईँ आफूले महसुस गर्न पर्यो। मनले तपाईँलाई नचलाओस्,
मनलाई चलाउनु चलाउनुहोस्। पर्यो। हो हो मनले चलाउन थाल्यो भने उसले जे भन्दै जानुहुन्छ त्यही पुरा गर्न पर्ने हुन्छ। हो हो त्यो त कस्तो हो भने बच्चालाई लिएर बजारमा जानुभयो अनि उसले भन्छ ड्याडी मलाई एउटा बल किनिदिनुहोस् न, सायद खुसी होला भनेर बल किनिदियो। किनिदियो। एकछिनपछि होइन ड्याडी मलाई एउटा चक्लेट किनिदिनुहोस् न भन्छ। अब कहिलेसम्म त्यसको डिमान्ड पुरा गर्नु हजुर। सम्भव छ? सम्भवै छैन। अब तपाईँले डिमान्ड पुरा नगरे बित्तिकै बजारमा के गरिदिन्छ ऊ? रुन त्यहीँ रुन थाल्छ, त्यहीँ लुटपुट थाल्छ, त्यहीँ लडबुडी गर्न थाल्छ। अहँ। अब बाउलाई बडो समस्या हुन्छ, गार्जेनलाई बडो समस्या हुन्छ। हो, अब तरिका के छ भने बच्चाको एउटा सामान किनेर बच्चालाई खुसी गर्न नसक्ने भइसकेपछि तपाईँसँग कति सम्पत्ति छ नि, कति पैसा लिएर जानुभएको छ, त्यो नै बच्चाको हातमा थमाइदिएपछि त अब उसँग जति छ उसले किन्छ। अहँ। या त बच्चाको एउटा आवश्यकतालाई पुरा गर्न सक्न पर्यो, या बच्चालाई तपाईँको यथार्थ कुरा भनेर हजुर। उसलाई पनि त्यो उत्तरदायित्व महसुस गराउन सक्नु पर्यो, बुवाले जे भन्नुहुन्छ म त्यो मान्छु भन्ने अवस्थामा पुर्याउन पर्यो। हजुर। हो, बच्चा र पिताको बिचको तारतम्य मिल्यो भने त्यो दुर्दशा हुँदैन भने जस्तै आत्मा यो शरीरमा पिताको भूमिका निर्वाह गरिरहेछ, हजुर। मनले बच्चाको भूमिका खेलिरहेको छ। त्यो मन र आत्माको बिचको ग्यापिङलाई कम गर्न सक्नु आध्यात्मिकताको मूल अभ्यास हो, मूल मर्म हो। महात्मा बुद्धलाई एउटा कुनै शिष्यले सोध्छन् मनको धर्म के हो भनेर सोध्छन्। हजुर। अब कसरी भन्ने मनको धर्म के हो? अनि उहाँले भनेछ ल हिँड, लिएर गए। जङ्गलको बिचमा पुगेपछि एउटा रुखमुनि बस्नुभएछ र भन्नुभएछ त्यहाँ एउटा खोला छ, खोलामा जाऊ, एक अंखरा पानी लिएर आऊ। त्यति बेला त्यतिखेर कुनै साधन स्रोत गाडी घोडा हिँडेको बेला परेछ, त्यही बाटोबाट हिँडेको रहेछ खोलाबाट। त्यतिखेर त्यो पानी त्यहाँ धमिलो रहेछ। धमिलो पानी देखेपछि अनि उसले सोच्यो महात्मा बुद्धलाई त्यो धमिलो पानी के लैजानु, खाली भाँडा लिएर फर्कियो। अनि बुद्धले सोध्नु भएछ लिएर आयो? अनि उसले भने धमिलो पानी त कसरी ल्याउनु? फेरि जाऊ भन्दैछ। फेरि जाऊ। फेरि जाँदाखेरि नवीनजी अब त्यो पानी के भइसकेको थियो? सङ्लो भइसकेको थियो। पानी लिएर आएर दिएपछि महात्मा बुद्धले भन्नुभयो तिम्रो प्रश्नको जवाफ यही हो। कुनै कुनै कारणले कुनै परिवेशमा पानी धमिलो भए पनि पानीको मूल धर्म धमिलो भइरहनु होइन। केही समयपछि पानी फेरि के हुन्छ? सङ्लो हुन्छ। कुनै भावनामा ठेस लाग्दा तपाईँको भित्र विक्षिप्त अवस्था बनिराखेको हुन्छ, छेदविच्छेद हुन्छ, भावना टुक्रा टुक्रा भएको हुन्छ। त्यो भित्तामा झुन्ड्याएको सिसा मिरर झुन्डिँदासम्म हेर्नुहोस् पुरै शरीर देखिन्छ कि कसो? तर त्यो झुन्डिएको ऐना केही गरी भुइँमा खसेर टुक्रा टुक्रा भयो भने अब तपाईँ त्यही सिसादेखि तपाईँ डराउनु पर्छ कि पर्दैन? मन पनि झुन्डाएको मिरर जस्तै हो। त्यसलाई सही स्थानमा सही तरिकाले झुन्डाउनु भएको छ भने जीवनको गन्तव्य देखिन्छ, यात्रा सजिलैसँग अगाडि बढ्छ। केही गरी त्यो मनको ऐना छेदविच्छेद भयो भने जीवनमा पनि प्रत्येक पाइलामा तपाईँ डराउनु पर्ने हुन्छ। अब यसबाट बुझ्नुपर्ने कुरा के हो भने मनरूपी मित्रलाई सहयात्रा गराउनको लागि तोसँग तपाईँले सेल्फ टक गर्नुपर्ने हो। त्यसलाई सेल्फ कोचिङ भन्छ। ससाना कुरामा त्यसलाई खुसी हुने तरिकाले त्यसलाई बच्चालाई बाबुआमाले फकाएर ट्र्याकमा ल्याए जस्तै मनरूपी बच्चालाई पनि सकारात्मक सन्देश दिँदै उसलाई स्मृति दिलाउँदै ऊ जो हो जस्तो अवस्थाबाट धरतीमा खेल्न आएको थियो त्यो पूर्ववत अवस्थामा त्यो स्मृति दिलाइदिने अभ्यासलाई हामीले हाम्रो आध्यात्मिक भाषामा सेल्फ रेस्पेक्ट क्रिएट गरिदिने भन्छ। स्वाभिमानलाई जागृत गरिदिने, सम्मानपूर्वक स्वाभिमानलाई जागृत गर्न सक्नु आध्यात्मिकताको मूल अभ्यास हो। बारम्बार तपाईँले कसैलाई उपदेश दिनुभयो भने उसको अहङ्कारमा ठेस लाग्न सक्छ कि कसो? धेरै एडभाइस दिन पनि सक्नुहुन्न, तर तपाईँलाई आफैलाई एडभाइस त दिन सक्नुहुन्छ। ससानो कुरामा आफूलाई विश्वास जगाउनुहोस् म कुनै बेलामा स्वस्थ थिएँ, म एकदम निर्बल थिएँ, म अत्यन्तै शक्तिशाली थिएँ, म बहुत सुन्दर थिएँ, सबैले काखमा राखेर मलाई माया गरेकै थिए, त्यति सुन्दर अवस्थाबाट म अगाडि बढेको हुँ। त्यो अवस्थालाई तपाईँले स्मृति दिलाउन सक्नु पर्यो। यही जीवनको पनि बचपनालाई याद गर्नुहोस् त, कति तपाईँ सुन्दर हुनुहुन्थ्यो, कति राम्रो हुनुहुन्थ्यो, कति प्रिय हुनुहुन्थ्यो। अब यस्ता धेरै जन्म लिँदै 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 हामीले कयौँ जन्म पार गऱ्यौँ। त्यो शुभारम्भको अवस्था जतिखेर हाम्रो जीवन देवतुल्य थियो भनिन्छ नि, जब मान्छे धरतीमा खेल्न आयो ईश्वरले आफू जस्तै बनाएर पठाएको थियो भनेर भनिन्छ, त्यतिखेर ईश्वरको रूपमा हामी थियौँ। त्यो स्मृतिलाई बारम्बार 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 स्मृति दिलाउँदा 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 हामीले हाम्रो स्वाभिमानलाई जागृत गर्न सक्छौँ। जसरी
श्रीखण्डको काठको टुक्रालाई बास्ना आओस् भन्नलाई के गर्नुपर्छ? घोट्नुपर्छ, हजुर। अगरबत्तीलाई जलाउनु पर्छ। जलाउनु पर्यो। मनको अवस्थालाई पनि एक्टिभ गर्नको लागि त्यसलाई ससानो शुभ सङ्कल्प खुराकको रूपमा दिनुपर्ने हुन्छ। सम्मानहरू दिनु। सम्मान दिनुपर्दो रहेछ। त्यसैले राजयोगा मेडिटेसनले तपाईँको जुन मनलाई छेदविच्छेद कुनै कारणले बनायो त्यसलाई फेरि जोड्नको लागि ससाना सङ्कल्परूपी मलम लगाउँदै त्यो घाउलाई निवारण गर्ने तरिकाहरू सिकाइन्छ। यसमा सामान्य तरिका के छ भने हजुर। तपाईँ जहाँ हुनुहुन्छ आरामले बस्नुहोस्, रिल्याक्स मुडमा बस्नुहोस्। हामी अभ्यास गर्छौँ अहिले? गर्छौँ। हजुर। तपाईँमा विगतमा के घटनाले तपाईँको मनलाई डिप्रेस गरेको छ त्यतातिर नजानुहोस्। हजुर। अहिले वर्तमानमा तपाईँ कुन ठाउँमा बस्नुभएको छ, तपाईँको शरीरको पोजिसन कस्तो छ, वर्तमानमा आउनुहोस्। जति जति तपाईँ इन्भाइरोमेन्ट प्रेजेन्ट मोमेन्टमा हुनुहुन्छ नि, हजुर। प्रेजेन्ट मोमेन्टको इन्भल्भमेन्टले विगतमा भएको घाउलाई मलमपट्टिको काम गर्छ। बच्चा हेर्नुहोस् त जतिखेर पनि खेलिराखेको हुन्छ, वर्तमानमा रमाइराखेको हुन्छ कि कसो। कहिलेकाहीँ दुईवटा बच्चा लड्छन्, झगडा गर्छन्, रोइरहेको हुन्छन्, बाबामाले मिलाउन आउँदा नआउँदै आइपुग्दा नपुग्दै उनीहरूले मिलिसकेको हुन्छ कि कसो। भने जस्तै मनलाई पनि तपाईँले बारम्बार सकारात्मक सन्देश दिएर जागृत गर्न सक्नुपर्छ। राजयोगा मेडिटेसनले सेल्फ कोचिङको लागि अत्यन्तै ठुलो सघाउ पुर्याउँछ। भएको कमजोरी कुरालाई अहिले एक साइडमा राखेर तपाईँ कुनै बेलामा जतिखेर सुन्दर हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो, जतिखेर तपाईँ एकदम रमाएको अवस्था थियो, त्यो स्मृतिलाई तीनटा कुराबाट, त्यसलाई VAK मेथड भन्छ। VAK मेथड यो चाहिँ यो मनोविज्ञानमा टुल्सको रूपमा प्रयोग गर्छ। V भनेको दिमाग, जसलाई हामी बुद्धि भन्छौँ, मन र बुद्धिलाई भिजुअलाइज गराइदिनुहोस्, देखाइदिनुहोस्। तपाईँको बच्चामा कति सुन्दर हुन्थ्यो, तपाईँ सफलता चुमेका कयौँ यस्ता घटनाक्रमहरू छन्, त्यसलाई तपाईँले बार बार भिजुअलाइजेसन गर्नुहोस्। बुद्धिलाई भिजुअलाइजेसन गर्ने बित्तिकै त्यो जुन कुनै कारणले मनका नसाहरू खुम्चेका हुन्छन् त्यो सक्रिय हुँदैनन्, निष्क्रिय भएको अवस्था, सेरोटोनिनको अभावले जुन ब्रेनका नसाहरू खुम्चिन्छन्, त्यसलाई रिएक्टिभ गर्नको लागि त्यसलाई भिजुअलाइजेसन गर्नुपर्छ, देखाइदिनुपर्छ। त्यसलाई भिजुअलाइजेसनको मेथड भन्छ। A को अर्थ हुन्छ एडुटरी। एडुटरी भनेको कसैले राम्रो कुरा भनेर कुनै बेलामा तपाईँ एकदम एक्साइटेड हुनुभएको थियो नि, याद छ तपाईँलाई? कुनै कुरा यस्तो जब कसैले तपाईँलाई एकदम शाबास भनेको थियो, एकदमै महिमा गरेको थियो, तपाईँले कुनै राम्रो काम गरेर एकदम खुसियाली व्यक्त गरेका थियो, त्यो आवाजलाई तपाईँले फेरि मनमा पुनः ताजगी गरिदिनुहोस्। के भनेको काइनेस्टिक भन्छ। काइनेस्टिक भनेको त्यो भिजुअलाइज र एडिटरी गर्दा शरीरमा तपाईँको खुसीले शरीरका हरेक अङ्गलाई तरङ्गित बनाएको थियो नि, त्यो तरङ्गित भएको महसुस अहिले पनि अलिअलि गर्ने कोसिस गर्नुहोस्। यो VAK मेथडले भित्रको रङ करप्टेड फाइल्सलाई रिएडिट गर्न मद्दत पुर्याउँछ। कहिलेकाहीँ ल्यापटपमा चलाउँदै गर्दा भाइरसले प्रोग्रामहरूलाई करप्टेड गरिदिन्छ नि, करप्टेड गर्यो भनेर आत्तिनु पर्दैन, त्यसलाई रिएडिट गर्न सक्छौँ, एन्टिभाइरस अपडेट गर्न सक्छौँ। एन्टिभाइरसको अपडेटनेसले फेरि त्यो फाइललाई रिकभरिङ गरे जस्तै हाम्रो ह्याडटपभित्र पनि कुनै प्रोग्रामहरू यस्तै डिप्रेसनको भाइरसले करप्टेड गरिदिन्छ। त्यो करप्टेड फाइललाई रिएडिट गर्नको लागि तपाईँले VAK को माध्यमबाट या तपाईँको मन र आत्माको बीचको सामञ्जस्यतालाई मेन्टेन गर्नको लागि आत्माले मनलाई सँगै भएको महसुस गर्ने। महात्मा बुद्धलाई कसैले सोध्यो सफलता प्राप्ति गर्न के गर्न सकिन्छ, उहाँले भन्नुभयो भोलि आऊ, भोलि आउँदा मनलाई पनि लिएर आऊ। अब रातभरि चिन्तनको विषय बनायो, मन के होला, कसरी लाने होला, आज जाँदा के मनसँगै गयो कि गएन होला, फेरि लिएर जाने भनेको छन्, भोलि के गरी लिएर जाने, चिन्तन गर्दा गर्दै भोलिपल्ट पुगि नै हालेछन्। अनि महात्मा बुद्धले सोध्नुभयो आयो? आएँ। अनि मनलाई पनि लिएर आयो? उसले पनि जित्त होला भनेर मैले मनलाई पनि लिएर आएँ भनिदियो। भनेपछि महात्मा बुद्धले मुस्कुराउँदै भन्नुभयो हो सफलताको आधार यही हो। भने जस्तै तपाईँले साधनामा बस्दा मनलाई पनि सँगै लिएर जाने। मनले भनेको मात्रै मान्न थाल्नुभयो भने त्यसले जीवनलाई छताछुल्ला लथालिङ्ग गरिदिन्छ। मनलाई भनेको बनाउन सक्ने अभ्यासको नामलाई राजयोगा अभ्यास भन्छ। राजयोगमा स्वयंलाई स्वाभिमान सम्मान दिँदै हामीले हाम्रो पूर्ववत अवस्थालाई हामी जब यो धरतीमा आएका थियौँ त्यतिखेर जुन स्वरूपमा हामी आएका थियौँ त्यसको स्मृति दिलाएर आफैलाई आफ्नो स्वाभिमानलाई बढाउने तरिका सिकाइन्छ। उदाहरणको लागि हामी एउटा सानो अभ्यास गरौँ। गरौँ। तपाईँ सहज रूपमा बस्नुहोस्, जसरी बस्दा तपाईँलाई सहज हुन्छ। तपाईँको ब्याकबोन स्ट्रेट होस्, आँखा हल्का खुल्ला होस्, मुद्रा रिल्याक्स मुद्रामा होस्, शान्त मुद्रामा तपाईँले आफ्नो मनलाई भन्नुहोस् हे मन तिमी मित्र हौ, तिम्रो साथ र सहयोगले
मेरा जीवनका कयौँ वसन्तहरू बहुत सहज रूपमा पार हुँदै आइरहेका छन्। यो धरतीमा तिमी जतिखेर खेल्न आइपुगेका थियौ तिमी देवतुल्य थियौ। अब स्मृतिको पटलमा जानुहोस्। बहुत सुन्दर थियौ, शान्त थियौ, शक्तिशाली थियौ, समृद्धिशाली थियौ। यो विश्व ब्रह्माण्डको तिमी मालिक थियौ। प्रकृति तिम्रो अधीनमा थियो, इन्द्रियहरू तिम्रो बसमा थिए। इन्द्रलाई जस्तो जस्तो तिमीले आज्ञा गर्थ्यौ अक्षरशः उसले स्वीकार गर्ने गर्थ्यौ। तिमी यो सृष्टिको अधिकतम सुन्दर महान आत्मा हो। तिम्रो कारणले मेरो जीवनको यो वैभव अगाडि बढिरहेको छ। म जीवनमा बडो शान्तिको महसुस गरिरहेको छु। जीवनमा यदाकदा कुनै ससाना घटनाक्रमहरू भएका रहेछन् भने पनि ती सबै कुरालाई एकुमुलेट गर्दै स्वीकार गर्दै सुन्दरताको यात्रामा अगाडि बढ्नका लागि म तयार छु। हे मन मित्र, तिम्रो साथ र सहयोगले मेरो जीवनको यो वसन्तको पालुवालाई अझै फक्राउनका लागि म तिमीलाई साथ दिन तयार छु। हो, तिम्रो भावनालाई मैले बुझ्न सकिनँ। तिम्रो र मेरो बीचको यो द्वन्द्वले जीवनलाई जस्तो अवस्थामा पुर्याए पनि अब फेरि हामी एकाकार हुनुपर्नेछ। म शान्त छु। मेरो चारैतिर सबै कुरा सहज रूपमा म महसुस गर्न सक्छु। यो एउटा आत्मिक चिन्तनको सहज विधि हो। हजुर। यसलाई अब फेरि तपाईँ कर्मिक रूपमा अगाडि बढ्दै जाँदा ब्रह्माकुमारीका शाखाहरू संसारभरि फैलिएका छन्। त्यहाँ आदरणीय दिदीहरू, आदरणीय दाजुहरू, भाइहरू त्यहाँ बस्नुहुन्छ। उहाँले तपाईँलाई गाइड गर्नुहुन्छ। यति सहज तरिकाले गाइड गर्नुहुन्छ। त्यो सहजता सँगसँगै तपाईँलाई अगाडि बढ्नका लागि मद्दत पुर्याउँछ। आत्माको चिन्तनको अभ्यास परिपक्व भइसकेपछि दोस्रो स्टेपमा तपाईँलाई फेरि परमात्मासँग कनेक्सन गराइन्छ। आत्माको ब्याट्री कमजोर भएपछि नै डिप्रेसन हुने हो। त्यसलाई आफैले रिचार्ज गर्न नसक्ने भएपछि आफूभन्दा शक्तिशाली शक्तिसँग जोड्नु पर्यो कि पर्यो? तपाईँको मोबाइलमा अब तपाईँको रिकभर ब्याट्री हुन सक्दैन भन्ने भएपछि जसरी रिचार्जमा लैजानुहुन्छ त्यसै गरी आत्मारूपी ब्याट्रीलाई पनि फुल रिचार्ज गर्नका लागि एउटा सुप्रिम शक्ति जसलाई हामी निराकार निरञ्जन परमपिता परमात्मा पशुपतिनाथ भन्छौँ, त्यो ज्योति स्वरूप परमात्मामा मनको भावनाको तरङ्ग जोडेर त्यो शक्तिलाई आह्वान गर्ने, इन्भाइट गर्ने, महसुस गर्ने ममा पुरै शक्ति आइरहेको छ। भित्रका भावनामा लागेका चोटहरूलाई परमात्माको किरणहरूबाट रिकभरिङ भइरहेको म महसुस गरिरहेको छु। यो सबै महसुसताको यात्रा हो। तपाईँ जति जति महसुस गर्दै जानुहुन्छ नि तपाईँमा शक्ति र समृद्धि अटोमेटिक रिजेनेरेट हुन्छ। कहीँबाट ल्याउनै पर्दैन। तपाईँसँगै छ। कुनै औषधिहरू पनि खानु परेन, के गर्नै पर्दैन। मानिलिनुहोस् तपाईँ यहाँ बस्दा बस्दै तपाईँको पछाडि एउटा डरलाग्दो जनावर आयो भने अब तपाईँ यहाँ भाग्नुहुन्छ कि भाग्नुहुन्न? बेतोडले भाग्नुहुन्छ। म एक पाइला पनि हिँड्न सक्दिनँ भनिराखेका मान्छे कुनै त्यस्तो परिस्थिति आयो भने बेतोडले भाग्नुहुन्छ। हो, जीवनमा स्टक पावर हुन्छ। त्यो स्टक पावर पनि सकिएपछि ससानो समस्यालाई कोप अप गर्न नसक्दा नै त डिप्रेसन हुने हो। अब तपाईँको ब्याट्री फुल डिप डाउनमा गयो भन्ने भएपछि फेरि त्यसलाई रिइम्बाइब गर्नको लागि हामी कुनै न कुनै शक्तिसँग जोडिनुपर्छ। ब्रह्मकुमारीमा सजिलो तरिका छ। आफूलाई आत्मा सम्झेर परम शक्ति परमात्मासँग मनको भावनाको तारलाई जोड्ने, मनमा भएका कुराहरू सबै परमात्मासँग सेयर गर्ने, जसलाई हामी 2 वे कम्युनिकेसन भन्छौँ। भक्ति र ज्ञानमा यही फरक छ। भक्तिमा मूर्तिको अगाडि गएर 1 वे ट्राफिकको हिसाबले आफ्नो मनमा भएका कुरा बुतु हामी भन्दै जान्छौँ। उताबाट कुनै किसिमको रेस्पोन्स हामी खोज्दैनौँ। तर मेडिटेसनमा, राजयोग अभ्यासमा मनमा लागेको कुरा परमात्मालाई भन्ने, आफ्नो पितालाई भन्ने, तपाईँले गुरुको रूपमा स्थापना गर्न सक्नुहुन्छ, सद्गुरुको रूपमा लिन सक्नुहुन्छ, अभिभावकको रूपमा लिन सक्नुहुन्छ। आफ्नो मनको आस्था अनुसार त्यो शक्तिसँग सम्बन्ध जोडेर सबै कुरा मनको कुरामा भनिदिएपछि माथिबाट परमात्माले तपाईँलाई शक्ति दिनुहुन्छ। बच्चा बच्चीले कहिलेकाहीँ गल्ती गरिहाल्यो भने इमान्दारीपूर्वक गएर अभिभावकलाई भन्दा बच्चा बच्चीको जस्तो सुकै गल्ती भए पनि अभिभावकले त्यसलाई रिकभर गर्छै गर्दैन। हो, तपाईँ पनि परमात्माको सन्तान हो। उसलाई बुवा सम्झेर मनका सबै कमजोर कुराहरू पनि सेयर गरिदिने बित्तिकै त्यो कमजोरलाई शक्तिमा रूपान्तरण गर्ने जिम्मेवारी कसको हुन्छ? परमात्माको हुन्छ। परमात्मालाई जस्तो सुकै नामबाट लिनुहोस्, जुनसुकै शब्दको प्रयोग गर्नुहोस्, ऊ हाम्रो संरक्षक हो। परमात्माले धरतीमा खेल्न पठाउनु भएको थियो, पठाउँदा आफू जस्तै बनाएर पठाउनु भएको थियो। अहिले हाम्रो अवस्था जस्तोसुकै भए पनि फेरि परमात्माले आफू जस्तै बनाएर लिएर जानुहुन्छ भन्ने विश्वासका साथ समय निकाल्नुहोस्,
बिहान बेलुका दिउँसो कतिखेर तपाईँलाई समय निस्किन्छ आफैले आफैलाई सेल्फ कोचिङ गरेर सेल्फ गाइड गर्नुहोस् आफ्नो भावनालाई आफैले सकारात्मक रूपमा लिनुहोस् ससाना समस्याहरू आउलान् जीवनमा ती समस्यालाई एकातिर राख्दै सकारात्मक मोडमा निरन्तर अगाडि बढिराख्दा यस्तो कुनै समस्या हुँदैन नवीनजी जसको समाधान नै नहोस् दृष्टिकोणमै समस्या छ भने त समाधान ननिस्किन सक्छ दृष्टिकोणलाई सकारात्मक बनाइदिने बित्तिकै समाधान बिनाको समस्या त सायदै कुनै पनि छैन पुछार बिनाको चङ्गा हुँदैन भने जस्तै समाधान बिनाको समस्या हुँदैन त्यसैले तपाईँलाई मनमा चोट पुर्याएको तपाईँ नै हो जिम्मेवार तपाईँ हुनुपर्छ आफ्नो जिम्मेवारीलाई स्वीकार गर्दै पछिल्ला दिनलाई समधुर बनाउनको लागि आउनुहोस् हामी जाग्न पर्छ महात्मा बुद्धलाई कसैले सोधे तपाईँ र मेरो बिचमा के फरक छ तपाईँ पनि मानिस म पनि मानिस भन्दै गर्दा बुद्धले भन्नुभयो तिमी सुतेको मानिस म जागेको मानिस यो जागरणको यात्रा हो जो जाग्छ बुद्ध बन्छ जो सुतिरहन्छ जीवनमा बुद्ध बन्छ असाध्यै सुन्दर विजयजी एउटा डिप्रेसनमा पुगिसकेको व्यक्तिलाई हामीले राजयोगा मेडिटेसनद्वारा पूर्ववत अवस्थामा पुर्याउन सक्ने रहेछौँ एउटा सरल उपाय र विधि रहेछ पक्का हामीसँगै र त्यो डिप्रेसनमा पुगिसकेको व्यक्तिलाई ब्रह्मकुमारी संस्थामा पुर्याइसकेपछि अथवा ओम शान्ति संस्थामा पुर्याइसकेपछि हामीले के विधि तरिकाहरू द्वारा उहाँलाई पूर्ववत अवस्थामा पुर्याउने प्रक्रियाहरू के छन् त सामान्यतया तपाईँ त्यो सेवा केन्द्रसम्म पुग्न सक्नु पर्यो पुगिसकेपछि त्यहाँ राजयोगा प्रशिक्षिकाहरू रहनुहुन्छ उहाँहरूलाई तपाईँले भन्न सक्नु पर्यो म यहाँ यो योग अभ्यास गर्नको लागि आएको हुँ भनिसकेपछि सुनाउनु पर्यो एकैचोटि सुनाउन तपाईँलाई हेजिटेसन भइहाल्यो भने तपाईँले त्यहाँको मेडिटेसन कोर्सलाई अगाडि बढाउँदै जाँदा सन्दर्भ मिलाएर आफ्ना मनका पनि केही कुराहरू सेयरिङ गर्ने बित्तिकै उहाँहरू छिट्टो तपाईँको मनको कुरा बुझ्नुहुन्छ तपाईँको मनको कुरा बुझेर उहाँले तपाईँलाई रिकभरिङ गर्न सहयोग गर्नुहुन्छ मलाई विश्वास छ मनमा लागेको घाउलाई पुरा गर्नको लागि मनकै यात्राबाट अगाडि बढ्यो भने मात्रै सम्भव छ तपाईँकै कारणले तपाईँको भावनालाई ठेस पुर्याउनु भयो फेरि त्यसलाई मलमपट्टि गर्ने पनि तपाईँ नै हो त्यसको लागि मानसिक रूपमा शक्तिशाली हुनका लागि एउटा सुप्रिम शक्तिसँग एउटा विशेष शक्तिसँग जोडिनुपर्ने अहिलेको आवश्यकता हो विजयजी हामी असाध्यै महत्त्वपूर्ण निष्कर्षसहित यो डिप्रेसनको समस्याबाट कसरी मुक्त हुन सक्छौँ भन्ने चर्चा गर्दै गर्दै यहाँसम्म आइपुग्यौँ आजको यो प्रस्तुतिबाट हाम्रा दर्शकहरूलाई धेरै लाभ पुग्यो होला भन्ने विश्वास हामीलाई छ यति समयसम्म यहाँले यो डिप्रेसनको असाध्यै महत्त्वपूर्ण सन्दर्भमा प्रकाश पारिदिनु भयो हामी सँगै बसेर चर्चा गर्न पायौँ हाम्रा दर्शकहरूलाई धेरै राम्रो लाभ पुग्यो होला भन्ने विश्वास हामीलाई छ यो समयको लागि यहाँलाई धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद नवीनजी बडो सूक्ष्म कुराहरू कोट्याएर सबैलाई बुझ्ने भाषामा जुन किसिमको प्रश्नहरू गर्नुभयो मलाई ज्यादै खुसी लाग्यो थ्याङ्क यू आदरणीय दर्शकवृन्द हामीले के कारणले डिप्रेसनमा पुग्न सकिन्छ डिप्रेसन हुने कारणहरू के हुनदेखि लिएर अब यसको अन्त्यमा यसका उपायहरू निवारणका उपायहरू विधिहरू के छन् भन्ने विषयमा हामी चर्चा गर्दै गर्दै आजसम्म आइपुग्दाखेरि आज हामीले असाध्यै महत्त्वपूर्ण चर्चा गऱ्यौँ एउटा डिप्रेसनको अवस्थामा पुगिसकेको व्यक्तिलाई पूर्व अवस्थामा ल्याउनको लागि फर्काउनको लागि सहज जीवनयापन गर्नको लागि मार्ग प्रशस्त गर्नको लागि हामीलाई राजयोगा मेडिटेसनले राजयोगको विधिले धेरै महत्त्व दिने रहेछ धेरै सहयोग पुर्याउने रहेछ भन्ने निष्कर्ष हामीले निकाल्यौँ यसका लागि हामी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा गएर त्यहाँ राजयोग विधिहरू सिकेको खण्डमा डिप्रेसनमा पुगिसकेको व्यक्तिलाई पूर्वकै अवस्थामा ल्याउन सकिन्छ हामी त्यहाँ पुग्न सक्छौँ भन्ने एउटा महत्त्वपूर्ण निष्कर्षमा हामी पुग्यौँ र हामी पनि यहाँहरूलाई आग्रह गर्दछौँ यदि यहाँलाई त्यस्तो समस्या भएको छ अथवा कसैलाई त्यस्तो अवस्थामा पुगेको हामीले देखेका छौँ भेटेका छौँ भने उहाँलाई पनि हामी सल्लाह सुझाव यस्तै दिन सक्छौँ हामी पनि आग्रह गर्दछौँ यही अनुरोध यही आग्रहसहित आजको नयाँ दिग्दर्शनको प्रस्तुतिबाट हामी बिदा हुन्छौँ आउने प्रस्तुतिमा यस्तै महत्त्वपूर्ण चर्चा हामी गर्नेछौँ जसले हामी सबैलाई लाभ प्रदान गर्नेछ यही अनुरोध गर्दै आजको नयाँ दिग्दर्शनबाट नवीन दाहाल बिदा हुन्छु नमस्कार धन्यवाद